कार्यक्रमको समुद्घाटनका लागि मान्य मुख्यमन्त्रीज्यूलाई पानसमा बत्ती बालेर यस कार्यक्रमको औपचारिक समुद्घाटनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै अन्य अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम समुद्घाटन भएकोमा मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसगरी म प्रमुख अतिथिको आज्ञाले कार्यक्रमलाई अगाडि बढाउन चाहे।
એમ સર અમે ઠીક છે માણસો પહોંચાડી દેશે Jumlah pakai ya. Jangan cinta.
सहभागिता जनाउनु भएको सम्पूर्ण सङ्घ संस्थाहरूलाई म महोत्सव स्थलमा हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। 3,3500 जनाको सङ्ख्यामा जुन शोभायात्रामा सहभागी हुनुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद र आभार व्यक्त प्रकट गर्न चाहन्छु। साथै यो शोभायात्रालाई सहजीकरण गरिदिनुको लागि म स्वयंसेवक मित्रहरू, आयोजक साथीहरू र सुरक्षाकर्मी मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक स्वागत गर्न चाहन्छु, साथै आभार व्यक्त गर्न चाहन्छु। स्वयंसेवक मित्रहरू शोभायात्रा सहजीकरणको लागि भूमिका निर्वाह गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सहित सहभागिता जनाउनु भएको सम्पूर्णलाई हामी धन्यवाद व्यक्त गर्दछौँ, साथै आभार व्यक्त गर्दछौँ। यहाँहरूको यो माया सम्मान र हामीप्रतिको हाम्रो औपचारिक कार्यक्रम पुनः जोड्नेछौँ। यसैले यस कार्यक्रम सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। यहाँबाट देख्न सक्छौँ शोभायात्रामा आउने क्रम जारी छ। कर्मिक रूपले आउँदै हुनुहुन्छ। आफ्नो जातीय वेशभूषा, बाजा गाजा र आफ्नो संस्कृति झल्कने पोसाक र झाँकी र ब्यानर सहित भएको यो शोभायात्रामा हामी सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जनसेवा आमा समूह। अब पुनः म औपचारिक कार्यक्रमलाई जोड्न चाहन्छु। अतिथि आचरणको लागि होटल व्यवसाय महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु दिनेश कुमार चुकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आचरणको लागि मान्य सांसद, त्यसै गरी गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समिति सभापति माननीय रोशन बहादुर गाज्यू, त्यसै गरी संविधान सभा सदस्य महेन्द्र जोशीज्यू, त्यसै गरी संविधान सभा सदस्य कृष्ण पौडेलज्यू, संविधान सभा सदस्य जीवन श्रेष्ठज्यू, संविधान सभा सदस्य सीता पौडेलज्यू, संविधान सभा प्रदेश सभा सदस्य माननीय जनकलाल श्रेष्ठज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय ओमकला गौतमज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय लक्ष्मी सुनारज्यू, जिल्ला समन्वय समिति अध्यक्ष श्री चेसराम आलेज्यू, जिल्ला समन्वय समिति उपाध्यक्ष श्री शारदा विकज्यू, नवलपुर जिल्ला न्यायाधीशज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काउसित नगरपालिका नगर प्रमुख श्री चन्द्रकुमारी पुन्ज्यू, मध्यमित्र नगरपालिका प्रमुख श्री चन्द्रबहादुर राणाज्यू, जिल्ला अध्यक्ष श्री शालिग्राम भट्टराईज्यू, त्यसै गरी रापरपा जिल्ला अध्यक्ष श्री विष्णु प्रसाद अधिकारीज्यू, त्यसै गरी राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष नेकपा जिल्ला अध्यक्षज्यूलाई पनि म अतिथि आसनको लागि मञ्चमा निमन्त्रणा गर्दछु। कमर्स नवलपुरको अध्यक्ष परिचयात्मक आसन ग्रहणतर्फ नवलपुर होटल व्यवसायी सङ्घका उपाध्यक्ष प्रकाश कुमारज्यू, त्यसै गरी उपाध्यक्ष एम प्रसाद नेउपानेज्यू, त्यसै गरी उपाध्यक्ष बुद्ध गुरुङज्यू, त्यसै गरी उपाध्यक्ष चोकनारायण काफ्लेज्यू, त्यसै गरी महासचिव रामचन्द्र थापा विशाल सो म आफै भइहालेँ, त्यस पछाडि सचिव ऋषि गिरिज्यू, त्यसै गरी कृष्ण प्रसाद सुवेदीज्यू, सहसचिव श्री लीलाबहादुर सोमेज्यू, त्यसै गरी कोषाध्यक्ष श्री जिलाल पाण्डेज्यू, त्यसै गरी सह कोषाध्यक्ष नेत्रबहादुर थनेज्यू, त्यसै गरी सदस्यज्यूहरूमा राजकुमार श्रेष्ठ, धनबहादुर गुरुङ, प्रमोद ढुङ्गाना, श्री कुलनारायण थनेट, सन्तोष सापकोटा, आसमा आले मगर, विष्णु राणा, टेकबहादुर बयम्बु, विमला छेत्री, गोकुल पौडेल, सुशील पङ्गेनी, फणसराम महतो, केशव श्रेष्ठ, सरस्वती दाहाल भुषाल, दीपक थापा, भगवती पाण्डे, त्यसै गरी अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तराई बोतल प्रणालीका प्रबन्धक वा प्रतिनिधि जो कोही हुनुहुन्छ अतिथि आसनको लागि म मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरी यति ब्रुअरी प्रणाली, जेआइजी डिस्टिलरी प्रणाली, गुराँस डिस्टिलरी प्रणाली, बायोमेट्रिक डिस्टिलरी प्रणाली, सिजी ब्रुअरी प्रणाली, गोर्खा ब्रुअरी प्रणालीका प्रबन्धक वा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। मन्तव्यका निम्ति म
नवलपुर उद्योग सङ्घका अध्यक्ष श्री केबी राणाज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु। पर्यटन तथा व्यापारिक महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र नवलपुर उद्योग सङ्घको तर्फबाट। यो निकै नै चुनौतीको बीच हामी झन्डै 3 वर्षदेखि नेपाल मात्र होइन विश्वभरि नै विश्वकै अर्थतन्त्र तहस नहस भएको अवस्थामा हामीले यो समयमा सम्भवतः नवलपुर क्षेत्रमै पहिलो पटक यो बृहत यो मास ग्यादरिङ प्रोग्राम यो महोत्सव आयोजना गर्दैछौँ। सबै व्यवसायहरू अत्यन्त जोखिम अवस्थामा रहेको बेला समग्र नेपाल मात्र होइन विश्वकै अर्थतन्त्र अत्यन्तै जोखिम अवस्थामा रहेको बेला नवलपुर होटल व्यवसाय सङ्घले एउटा साहस लिएर एउटा जोखिम उठाएर महोत्सव सञ्चालन गर्ने जुन हिम्मत यहाँहरूले देखाउनु भयो र यो महोत्सव आयोजना गर्नुभयो आयोजक परिवारप्रति म विशेष सम्मान व्यक्त गर्छु। यहाँहरूको सफलताको लागि पनि म शुभकामना व्यक्त गर्छु। साँच्चीकै यो महोत्सव हामीले यो यस्तो जोखिमको अवस्थामा जुन ढङ्गले अहिले यो महोत्सवमा यहाँहरूको उपस्थिति पनि भएको छ म यसलाई म सम्मान पनि व्यक्त गर्छु। यति बेला नेपालमा नेपालको अर्थतन्त्र निकै नै कठिन भएको अवस्था यहाँहरूले सुन्नुभएको छ। ब्याङ्कमा पैसा नभएर ब्याङ्कले पैसा दिन नसकेको अवस्था भएका धेरै उद्योग कल कारखानाहरू होटल व्यवसायहरू बन्द भएको अवस्था कतिपय व्यवसायहरू विस्थापित भएको अवस्था यो खालको कठिन घडीमा यो महोत्सवले यहाँको अर्थतन्त्रलाई यहाँको व्यवसायहरूलाई ऊर्जा दिने काम गर्छ भन्ने मलाई लाग्छ। यो महोत्सवले यहाँका व्यवसायहरूलाई यहाँका उद्योगीहरूलाई होटल व्यवसायहरूलाई एउटा प्राण दिने काम गर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यो महोत्सव सँगसँगै अब नेपालमा बिस्तारै कोभिडको जुन त्रास छ यो अन्त्य भएर नेपालको अर्थतन्त्र चलायमान हुँदैछ। नेपालको व्यापार व्यवसाय अब बिस्तारै अब चलायमान बन्दैछ र यसको व्यावसायिक रूपमा अब हामी बिस्तारै अगाडि बढ्दैछौँ भन्ने एउटा सङ्केत पनि हो जस्तो लाग्छ। यो पवित्र कार्यका निम्ति जसले जुन ठाउँबाट सहयोग गर्नुभएको छ म उहाँहरू सबैप्रति म विशेष आभार व्यक्त गर्छु। आज यो पहिलो खाना महोत्सव भइरहेको हुनाले मैले आयोजकलाई म हाम्रो यो उद्योग सङ्घको एउटा वस्तुगत क्षेत्र पनि होटल व्यवसाय भएको हुनाले उहाँहरूले महोत्सव सञ्चालन गर्ने बेलामा अध्यक्षज्यूले मलाई सल्लाह लिनुभएको थियो र मैले उहाँलाई 1-2वटा कुरा भनेको थिएँ। खाना महोत्सव सञ्चालन गर्दाखेरि नवलपुर क्षेत्रमा उत्पादित वस्तुहरूको ब्रान्डिङ गर्ने यहाँका विभिन्न जात जातिहरूको मौलिक खानालाई विशेष प्राथमिकता राख्नुहोला। सँगसँगै अहिलेको टेक्नोलोजी र अहिले इन्टरनेसनल लेभलमा बनेका विभिन्न परिकारलाई र स्थानीय मौलिक परिकारलाई जोड्ने काम यो महोत्सवले गर्न सक्यो भने मात्रै यो खाना महोत्सवको अर्थ रहन्छ। अन्यथा खाना महोत्सव भन्ने खालि चाउमिन र मोमो मात्रै बेच्न थाल्यो भने खाना महोत्सवको खासै अर्थ राख्दैन। त्यसकारणले मलाई लाग्छ अहिले मैले मञ्चमा सरसर्ती हेर्दै गर्दाखेरि यहाँका थारू खाना मगर खाना कुमालदेखि लिएर विभिन्न जातीय खानाहरू विभिन्न मौलिक परिकारहरू बनिरहेको मैले देखेको छु। त्यसकारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरू मेरो आवाजको दायरामा रहनुभएका जसले आज रेडियो टेलिभिजनबाट विभिन्न कोणबाट हेरिराख्नु भएको छ सम्पूर्ण नवलपुरवासी र नेपालका आम बासिन्दाहरूलाई यो खाना महोत्सवमा आएर यो खानाको परिकार यो स्वाद चाखिदिनका लागि पनि यो महोत्सवमा आइदिन म आग्रह गर्छु। यो महोत्सव अवधिभरि नै यहाँ विभिन्न खालका परिकारहरू बन्ने भएको हुनाले यो यस्तो खालको लामो समयको हामी यो ग्याप पछाडि अहिले जुन खालको ऊर्जा उत्साह आइरहेको छ यो अवस्थामा एकपटक यो महोत्सव घुमेर यो महोत्सवमा आएर खाना परिकारको स्वाद लिनका लागि पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै होटल व्यवसाय भन्ने बित्तिकै पर्यटन क्षेत्रसँग जोडिएको विषय हो। आज नेपालको पर्यटन तहस नहस भएको अवस्थामा होटल व्यवसायले जुन खालको आँट लिएर यस क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति आज विभिन्न जातीय मौलिक झाँकी सहित जमघट गराएर
जुन खानाको संयोजन गर्ने जुन प्रयत्न गरिराख्नु भएको छ, यो क्षेत्रको पर्यटन प्रवर्धनलाई पनि यो महोत्सवले धेरै नै टेवा पुग्छ भन्ने मलाई लाग्छ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको यो बफर जोन क्षेत्रमा हामी जहाँ छौँ, यो क्षेत्रमा अझै पनि यहाँको पर्यटन प्रवर्धनका निम्ति राज्यको ठोस खालको कार्यक्रम अहिले पनि सञ्चालन गर्न सकिरहेको अवस्था छैन। अघि उद्घाटन समारोहमा मुख्यमन्त्रीज्यूले नवलपुरको यो नारायणी तटीय क्षेत्रमा पर्यटन क्षेत्र विकासका निम्ति, पर्यटन विशेष गरी त्यो क्षेत्रलाई गन्तव्यको रूपमा विकास गर्नका निम्ति नारायणी बीच पार्क, नारायणीमा एउटा पार्कको अवधारणा जुन सुरुवात गरेको छ, सँगसँगै अहिले यो देवघाट देवचुली हुँदै यो महाभारत श्रृङ्खलामा पर्यटकीय पदमार्गको रूपमा विकास गर्नका निम्ति हामीले नै पनि त्यहाँ पहल गरेका छौँ र अहिले गण्डकी प्रदेश सरकारले हाम्रो यो आवाजलाई स्वीकार गरेर रेड बुकमा पनि अहिले यो पर्यटकीय मार्ग निर्माण गर्ने र नवलपुरको यो तल्लो भेगमा तटीय क्षेत्रमा एउटा ग्रिन टुरिज्मको रूपमा विकास गर्न र विशेष गरी पर्यटकीय क्षेत्रको विकास गर्नका निम्ति जुन खालको पहल सुरुवात गरेको छ, गण्डकी सरकारप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। के विषयलाई त्यसै गरी छोटो शुभकामना मन्तव्यको लागि होटल व्यवसायी महासङ्घ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष श्री गौरीश्वर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो होटल व्यवसायी सङ्घको बारेमा अब धेरै भनिरहनु पर्ने देखिनँ, किनकि यसभन्दा अगाडि हाम्रो उद्योग सङ्घका भाइले केबी राणाज्यूले हामीले भन्नुपर्ने सबै कुरा भनिसक्नु भएको छ। आखिर हामीले भन्ने पनि त्यही हो, होटल व्यवसायी सङ्घ नितान्त यो पर्यटन सङ्घसित जोडिएको छ। यो नेपाल सरकारले बुझ्नुपर्ने हो, जान्नुपर्ने हो। तर अहिलेसम्म उहाँले भने जस्तै हामीले नेपाल सरकारलाई कर तिर्छौँ, तर हामीलाई दुःख परेको बेलामा नेपाल सरकारले फर्केर पनि हेर्दैन, उल्टै कर तिर्न फेरि बल जफ्ती गर्छ। अब यसमा भनिरहन पर्ने केही पनि छैन। हाम्रो महासङ्घ छ, महासङ्घका हाम्रा केन्द्रीय वरिष्ठ उपाध्यक्ष आउनुभएको छ, अब उहाँले भन्नुहुनेछ। सरकारलाई हामी जति भन्यौँ, यो लगभग 10 वर्ष हुन लाग्यो हामीले भन्दा, तर कहिल्यै पनि हामी व्यवसायलाई सरकारले हेरेको छैन। सायद अब सङ्घीय सरकार आएको छ, अब हेर्छ कि हेरौँ भन्दै अब धेरै नभनिकन तमाम यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै यो आयोजना गर्नुहुने नवलपुर होटल व्यवसायी सङ्घलाई पनि धन्यवाद ज्ञापन गर्दै म सानो 2 शब्द यही अन्त गर्छु। हस्त धन्यवाद। जय होटल। होटल व्यवसायी महासङ्घ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष सहदेव दाजु गौरीश्वर नेपालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी छोटो शुभकामना मन्तव्यको लागि राजनैतिक दलबाट प्रतिनिधित्व गर्दै रापरपा नेपालका जिल्ला अध्यक्ष श्री विष्णु प्रसाद अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्यको निम्ति म स्टेजमा निमन्त्रणा गर्दछु। कार्यक्रम मार्फत अब नवलपुरमा हामीले उद्योग पर्यटन व्यवसायहरू सञ्चालन गऱ्यौँ भन्ने एउटा सूचनामूलक यो कार्यक्रम भएको हुनाले यहाँहरूको उपस्थिति र आगामी दिनहरूमा पनि यहाँका होटल व्यवसायीहरूले सबै कुराहरूलाई निरन्तरता दिनेछौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको हुनाले भोलिको दिन अवश्य पनि राम्रो होला भन्ने मेरो सोच छ। यति भन्दै यहाँका होटल व्यवसायी मित्रहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा नवलपुर भनेको यो खाल्टोमा यहाँहरूले होटल भनेको सिधै पर्यटनसँग जोडिएको विषय हो, मैले भनिरहनु पर्दैन। होटलमा आउने भनेकै पर्यटकहरू हुन्, चाहे त्यो आन्तरिक हुन् चाहे त्यो बाह्य हुन्। त्यसकारण होटल व्यवसायीहरूले यो व्यवसायलाई अझ सुदृढ र अझ स्तरीय गुणस्तरीय बनाउनुको लागि यस क्षेत्रमा भएका पर्यटकीय गन्तव्यहरू कहाँ छन्, ती गन्तव्यहरूलाई व्यवस्थित गर्नको लागि कुन कुन निकायहरूले चाहिँ नि सहयोग पुर्याउन सक्छन् भन्ने बारेमा यो महोत्सव पश्चात एउटा गृह कार्य गरेर सम्पूर्ण नवलपुरभित्रबाट कम्तीमा पनि 25-50 जना प्रतिनिधिमूलक सम्पूर्ण वनदेखि लिएर पर्यटनदेखि लिएर यो उद्योगदेखि लिएर होटल व्यवसाय सबैको बिचमा एउटा गृह कार्यको मैले आवश्यकता देखेको छु। यहाँ मैले देखिराखेका छु कतिपय सहभागीहरू आजभन्दा 20 वर्ष पहिले मैले यहाँ एउटा सानो अभियान लिएर एउटा अभियन्ताको रूपमा एउटा सानो अभियान सुरु गर्दै नारायणीको किनारमा कहीँ पनि एउटा चिया खाने पसल थिएन। हामी 7 जनाबाट चाहिँ एउटा पूर्वाधार तयार गर्ने काम गऱ्यौँ। त्यसैको फलस्वरूप लगभग 20 वर्षपछि आएर यो नवलपुरको नारायणी नदीले कटान भएको क्षेत्र, जसलाई हिजो सबैले बाढी पीडित क्षेत्र भनेर चिन्दथे,
आज त्यो एउटा पर्यटकीय गन्तव्यको रूपमा विकासमा लम्किएको छ। तसर्थ यो होटल व्यवसायले पर्यटकीय सम्भावना भएका निकायहरूसँग समन्वय गर्नु अति आवश्यक र वाञ्छनीय मैले देख्दछु। र अन्तमा मलाई यहाँ निम्ता गर्नुभयो र यो समयको सदुपयोग र मेरो आफ्नो पनि व्यक्तिगत थोरै कुरा राख्ने अनुमति चाहेँ र 12 गते मैले यहाँहरूलाई कावासोती थानाको अगाडि हाम्रो जिल्ला प्रहरी कार्यालयको अगाडि रहेको खुला मञ्चमा दिनको 12 बजे यहाँहरूलाई निमन्त्रणा पनि म टक्राउन चाहन्छु। र अन्तमा यो होटल व्यवसायी सङ्घले आगामी दिनमा यो होटल व्यवसाय सम्बन्धी हामीले के गर्न सक्छौँ र यो नवलपुर जिल्लामा सम्भावनाहरू के छन् भन्ने विषयमा यदि मसँग पनि कुनै सुझाव सल्लाह को आवश्यकता महसुस गरेमा मैले सूचना पाएँ भने म आफूले गरेका अनुभव र हुन सक्ने सम्भावनाहरूको बारेमा आएर मैले म सहभागिता जनाउने छु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै यो महोत्सवको पूर्ण रूपमा सफलताको कामना गर्दै व्यक्तिगत रूपमा हामीले पनि गाउँघरमा यसको प्रचार प्रसार गर्नेछौँ र यहाँ बढीभन्दा बढी मान्छे सहभागी गराउँदा हामी सबैको कल्याण हुने कुरामा म विश्वस्त हुँदै मेरा केही भनाइहरू यहाँ अन्त गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। होटल व्यवसाय सङ्घ महासङ्घका केन्द्रीय सदस्य तथा नवलपुर होटल व्यवसाय सङ्घका संस्थापक अध्यक्ष श्री बालकृष्ण पौडेलज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। नवलपुर होटल व्यवसाय सङ्घलाई अत्यन्त माया गरेर यहाँहरूको सहयोग साथबाट आज यो यस्तो परिस्थितिमा पनि हामीलाई एउटा हौसला प्रदान गर्नुभयो। यहाँहरूको यो मायालाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। आदरणीय अध्यक्ष महोदयज्यू, जुन एउटा तपाईँको साहस र अदम्य हिम्मतका साथ यस विषम परिस्थितिमा पनि एउटा होटल व्यवसाय सङ्घलाई बिर्सिएको होटल व्यवसाय एउटा राज्यले 2020 पर्यटन वर्ष महोत्सव गर्ने भनेर उद्घोष गर्दै गर्दा पनि यी सबै कुराहरूलाई खातिर राखेर हामी आफ्ना व्यवसायहरू बन्द गर्न पुग्यौँ, आफ्ना व्यवसायहरूलाई ताला लगाउन पुग्यौँ। भएन यसरी, अब हामी जाग्न पर्छ भन्ने अभिप्रायका साथ हामीले एउटा यो नवलपुर महोत्सवलाई फेरि जागरण गराउन पर्छ भन्ने उद्देश्यका साथ एउटा यो थालनी भएको छ। यहाँहरूको यो आजको चहल पहल, यहाँहरूको सहयोगले हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ। यहाँहरूप्रति नवलपुर होटल व्यवसाय सङ्घ एकदम मुरी धन्यवाद र आभार प्रकट गर्न चाहन्छ। जात जाति भाषाभाषीहरू बस्ने एउटा जिल्ला हो। वास्तवमा भन्यो भने नवलपुर जिल्लालाई हेर्दाखेरि नेपालकै एउटा उदाहरणीय जिल्लाको रूपमा यो आउन सक्छ। र मलाई पनि यस्तो लाग्छ नवलपुर छोडेर कहीँ पनि जान मन लाग्दैन। यहाँका भाषाभाषी, यहाँका रीतिरिवाज सबैसँग मिलेर हिँड्न पाइने यो अनौठो खालको जिल्ला कति रमाइलो लाग्छ। यहाँहरूको प्रेरणाले हामीलाई यहीँ नवलपुरमा बसिराख भन्ने खालको यो सन्देश पनि जाने दिएको छ जस्तो लाग्छ। र मैले अन्तमा धेरै मित्रहरू, यहाँ बोल्ने मित्रहरू हुनुहुन्छ र उहाँहरूलाई आफ्नो समय दिँदै उहाँहरूको कुरा हामीले सुन्ने र उहाँहरूले दिएका कुराहरूलाई हामीले अनुसरण गर्दै हिँड्ने, उहाँहरूका कमेन्टलाई हामीले जाने लेखेर राख्ने र हामी के कुरामा सुधार गर्न पर्ने छ भन्ने कुराहरू हामीले यसलाई उहाँहरूले दिएका सुझावलाई पुनः एउटा राम्रो सल्लाहको रूपमा लिएर उहाँहरूले दिएको कमेन्टहरूलाई हामीले भविष्यमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूलाई हामीले सोचेर उहाँहरूका कुराहरूलाई साथ लिएर जानेछौँ भन्दै आज यस नवलपुर होटल व्यवसाय सङ्घले गरेको कार्यक्रममा यहाँहरूको सहयोगलाई धन्यवाद दिँदै भोलि आउँदा दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। केन्द्रीय सदस्य तथा नवलपुर होटल व्यवसाय सङ्घका संस्थापक अध्यक्ष श्री बालकृष्ण पौडेलज्यू, थारू कम्युनिटी लजबाट संस्कृति महिला लाठी समूह शिव महतोको नेतृत्वमा भएको टिम, यहाँहरूलाई म निमन्त्रणा गर्दछु।
लोकप्रिय सांस्कृतिक नृत्यको लागि थारू कम्युनिटीलाई धन्यवाद, कलाकार साथीहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु। जिल्ला समन्वय समितिका अध्यक्ष श्री आदरणीय चेसराम आइलाज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय सङ्घ नलपुरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो नलपुर जिल्लाको पर्यटन विकासलाई सम्वर्धन प्रवर्धन गर्नको निमित्त पर्यटन व्यवसायसँग पर्यटन विकाससँग आबद्ध सम्बन्ध सबै कुराहरूको, चाहे हाम्रो धार्मिक क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, हाम्रो ऐतिहासिक पुरातात्विक विभिन्न हाम्रा धार्मिक महत्त्वका कुराहरू होस्, हाम्रा मौलिक हाम्रा विभिन्न कला संस्कृति रहन सहनको कुरा होस्, हाम्रा मौलिक खानाको कुरा होस्, यी सबैको संरक्षण र प्रवर्धन गर्दै पर्यटनको विकास गर्नको निमित्त जुन उद्देश्यका साथ यो साँच्चै भन्यो भने यो 10 दिनको महोत्सव जुन यहाँहरूले आयोजना गर्नुभएको छ, त्यसका लागि म जिल्ला समन्वय समिति एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो महोत्सवको पनि पूर्ण सफलताको कामना गर्दछु। पक्कै पनि नवलपुर जिल्ला नयाँ जिल्ला हामीले अनुभूति गरिरहेका छौँ र यो जिल्ला सांस्कृतिक हिसाबले, प्राकृतिक हिसाबले र हाम्रो मौलिक संस्कार कला संस्कृतिको हिसाबले विभिन्न जातीय रहन सहन सबै हिसाबले पनि हामी धनी छौँ, हामी यो गौरव गर्छौँ। तर यो भएर मात्रै यी सबै हाम्रा पर्यटन विकासका, पूर्वाधार विकासका सम्भावनाहरू, आधारहरू थुप्रै हुँदा हुँदै पनि त्यत्तिकै पर्यटन विकास हुन सक्दैन। यसका जुन पूर्वाधार सम्भावनाहरू छन्, जुन आधारशिलाहरू छन्, त्यसको प्रवर्धन गर्न सक्ने कि नसक्ने, त्यसलाई सम्वर्धन गर्न सक्ने कि नसक्ने हाम्रो चुनौतीका विषयहरू हुन्। त्यसकारणले हामीसँग भएका पर्यटकीय पूर्वाधारका जुन आधारहरू छन्, जुन सम्भावनाका क्षेत्रहरू छन्, त्यसलाई हामीले सम्वर्धन र प्रवर्धन गर्न सक्यौँ भने नवलपुर जिल्लाले एउटा पर्यटन पूर्वाधार विकासमा खड्को मार्न सक्छ। र त्यसकारणले गर्दा आज होटल व्यवसाय सङ्घ जुन यहाँ नवलपुर जिल्लामा छन्, यो पर्यटन व्यवसायसँग, पर्यटन क्षेत्रसँग, पर्यटन विकाससँग जोडिएको एउटा क्षेत्र हो होटल व्यवसाय। होटल व्यवसाय आज साँच्चै नै अघि साथीहरूले भन्नुभयो, यो विश्वमा अहिले यो कोरोना सङ्क्रमणको कारणले गर्दा आज नेपाल र हाम्रो जिल्ला सबै प्रभावित बन्यो। यो प्रभावित बन्दै गर्दा सबैलाई होटल व्यवसाय होस्, हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, कृषि क्षेत्र, उद्योग सङ्घ, कल कारखाना सबै प्रभावित बने। त्यसैले गर्दा आर्थिक हिसाबले होटल व्यवसायको अवस्था पनि अत्यन्तै तल झर्यो, नाजुक अवस्थामा पुग्यो। यो हामी सबैले महसुस गरेको एउटा विडम्बना कुरा हो। तर अब हामी यसपछि हामी माथि उठ्नुपर्छ भन्ने हिसाबले पनि एउटा होटल व्यवसायलाई एउटा प्रेरणा दिने हिसाबले पनि यो महोत्सव गरेको हुनसक्छ भन्ने मलाई महसुस गरेको छु। र आज होटल व्यवसायहरू कसरी चाहिँ तपाईँको चाहिँ यसको उत्थान र विकास हुन्छ, यिनले कसरी प्रगति गर्न सक्छ भन्ने कुरा नवलपुर यो जिल्ला, यो क्षेत्रभित्र रहेका जति पनि सम्भावित हाम्रा चाहिँ पर्यटकीय गन्तव्य क्षेत्रहरू छन्, त्यसलाई विकास गर्न सक्यो भने स्वाभाविक ढङ्गले होटल व्यवसायहरूको पनि प्रगति हुन सक्छ। नत्र भने हामीले यो सम्भावित पर्यटन क्षेत्रहरूको जुन सम्भावित क्षेत्रहरू छन् त्यसको विकास गर्न सकेन भने होटल व्यवसायहरू पनि
उनीहरूको आर्थिक अवस्था पनि गिर्दै जाने अवस्था आउँछ। त्यस कारणले हामी के भन्दैछौँ भने म अहिले जिल्ला समन्वय समितिमा रहँदै गर्दाखेरि पनि एउटा जिल्लामा पर्यटन उपसमिति बनेको छ, पर्यटन प्रवर्धन समिति बनेको छ, प्रत्येक गाउँपालिका नगरपालिकामा पनि समिति बनेको छ र जिल्लाको हैसियतले मैले यहाँ जिल्लाका सबै सरकार पक्ष पर्यटकीय क्षेत्रका पर्यटन क्षेत्रमा काम गर्ने सबै सरकार पक्षहरूलाई राखेर यसको विषयमा पर्यटन विकासको बारेमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा पनि हामीले अन्तर्क्रिया छलफलहरू अगाडि हामीले चाहिँ के अरे त्यो कार्यक्रम पनि गर्दै आएका छौँ र जिल्ला समन्वय समितिले पनि यो नवलपुर जिल्लामा रहेका सम्भावित हाम्रा पर्यटकीय गन्तव्य क्षेत्रहरू के हुन सक्छन्, कतिपय चाहिँ तपाईँको अपरिचित पहिचानमा नआएका कैयौँ हाम्रा त्यस्ता क्षेत्र त्यस्ता हाम्रा पर्यटकीय गन्तव्य क्षेत्रहरू पनि छन्। त्यसको पहिचान कसरी गर्ने र पहिचानमा आएका हाम्रा ती के अरे पर्यटकीय गन्तव्य क्षेत्रहरूको विकास त्यसको सम्वर्धन त्यसको प्रवर्धन कसरी गर्ने भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ र अहिले जिल्ला समन्वय समितिले साँच्ची नै भन्ने हो भने यो नवलपुर जिल्लामा रहेका जति पनि हाम्रो पर्यटन क्षेत्रको विकासका सम्भावना बोकेका क्षेत्रहरू के छन् भन्ने विषयमा एउटा ब्रोसर बुक पनि निकालेर तपाईँहरूको अगाडि हातमा हामीले पुर्याएका छौँ र बाहिर जिल्ला देश विदेशका पर्यटकहरूसम्म पनि पुर्याएका छौँ। यति मात्रै कमसेकम यति होस् कि नवलपुर जिल्लामा आउँदाखेरि हामी कुन ठाउँमा जान सकिन्छ, हाम्रा आकर्षक त्यस्ता चाहिँ स्थलहरू कहाँ हुन्, कुन ठाउँ छन्। जस्तै आज हामी देख्छौँ उत्तरमा गयो भने देवचुली बडाचुली एउटा धार्मिक महत्त्वको बोकेका हाम्रो घुमारी घाट, त्यस्तै अकला देवी काली गण्डकी, यतातिर चाहिँ पूर्वतिर गइयो भने हाम्रो चाहिँ के अरे देवघाट धाम, त्यसपछि गएर मौला कालिका शाश्वत धाम होइन, त्यसपछि नारायणी नदी, त्यसपछि गएर हामी उत्तरतिर के अरे दक्षिणतिर गयो भने हाम्रो मध्यवर्ती क्षेत्र राष्ट्रिय निकुञ्जहरू छन्, हाम्रो त्रिवेणी धाम छ, वाल्मिकी आश्रम छ, त्यसपछि यता पश्चिमतिर गयो भने पनि हाम्रो दाउन्ने देवी छन्, त्यो के अरे दाउन्ने चुरे पहाड छ, यो भित्र शाश्वत धाम, विभिन्न ताल तलैया वन जङ्गल छन्, धेरै वन्य जन्तुहरू छन्, उद्योग धन्दाहरू छन्, हाम्रा फलफुल कृषि उद्योग सबै कुराहरू छन् हामीसँग। तर यो सम्भावनाहरू हुँदाहुँदै पनि यसको संरक्षण र सम्वर्धन गर्न सक्छ कि सक्दैन। हाम्रा विभिन्न जात जातिका धर्म संस्कृतिहरू छन्, हाम्रा कला अहिले भर्खरै थारू नाचले एउटा लट्ठी नाच नचाएर जानुभयो। यहाँ मगर समुदायका पनि आज साथीहरूले यो उसमा देख्नुभयो होला, भोलि 10 दिनसम्ममा यो मगर विभिन्न थारूदेखि लिएर विभिन्न तमाङ गुरुङदेखि सबै जात जातिका आफ्नै भाषा संस्कृति कलाहरू छन्। त्यसको संरक्षण गर्न सक्ने कि नसक्ने त्यो एउटा चुनौती हो। त्यसलाई सम्वर्धन गर्नको लागि राज्यले हामीलाई कतिसम्म हामीलाई त्यसको चाहिँ तपाईँको संरक्षण गर्छ, हामीलाई संविधानमा भनेर मात्रै हुँदैन। हामीले त्यसको लागि हामी आफै विभिन्न सङ्घ संस्था हाम्रा 3वटा सरकारहरू छन्, ती 3वटा सरकारहरूले पनि आफ्नो क्षेत्रमा पालिका नगरपालिकाले पालिका स्तरमा, प्रदेशले प्रदेश स्तरमा, सङ्घले सङ्घ स्तरमा आफ्ना चाहिँ लागत बजेट व्यवस्थापन गरेर यसको सम्वर्धन गर्नेतिर जानुपर्छ। त्यसो भयो भने बल्ल हामीले आफ्नो क्षेत्र आफ्नो प्रदेशभित्रका जे जति हाम्रा चाहिँ पर्यटकीय गन्तव्य क्षेत्रहरू छन् त्यसको सम्वर्धन गरेर अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दा यहाँ धेरै कुरा राख्नुभन्दा पनि यो एउटा 10 दिनको यो महत्त्वपूर्ण महोत्सव सफल रहोस्, यो ढङ्गले सफल रहोस् कि यो एउटा मनोरञ्जनको थलो मात्रै नबनोस्। यसले एउटा हाम्रा युवाहरूलाई उद्यमी बन्ने र व्यवसायमा आबद्ध भएर एउटा रोजगारी सिर्जना गरेर अगाडि बढ्न आफ्नो खुट्टामा उभिन एउटा प्रेरणा पनि यो महोत्सवले दिन सकोस्। हाम्रो आफ्नो कला संस्कृति हाम्रो चाहिँ संस्कार यी सबै हाम्रा चाहिँ जुन हाम्रा गहना हुन् यसलाई संरक्षण गर्न अरूले होइन हामी आफैले गर्नुपर्छ
भन्ने सन्देश पनि यो महोत्सवले दिन सकोस्। भोलिका दिनमा यो हाम्रा जति पनि होटल व्यवसायहरू छन्, विभिन्न होमस्टे रेस्टुरेन्टहरू छन्, यी पनि सञ्चालन गर्नको निमित्त विभिन्न यसका पनि कार्यविधि, यसका पनि चाहिँ तपाईँको निर्देशिकाहरू बनेको छ। त्यो अन्तर्गत यो होटल व्यवसायहरू अथवा होमस्टेहरू सञ्चालन गर्दा त्यो हाम्रो निर्देशिका, हाम्रो कार्यविधिमा ती मापदण्डमा रहेर गर्न सक्यो भने हाम्रो होटल व्यवसायलाई धेरै चाहिँ तपाईँको त्यसले मद्दत गर्दछ। त्यो मापदण्ड भनेको के हो? होटल व्यवसाय सञ्चालन गर्दा हामीले अपनाउनु पर्ने कुराहरू, अनुशासित हुनुपर्ने कुराहरू र चाहिँ हाम्रा पाहुनाहरूलाई के अरे हामीले सुविधा दिनुपर्ने कुराहरू के कसरी हामीले राम्रो ढङ्गले चलाउन सक्छ, गर्न सक्छ, त्यो भयो भने मात्रै नै बल्ल हाम्रा आन्तरिक होस् बाह्य होस् हाम्रो पर्यटकहरू धेरै आउने हुन्। आकर्षक हामीले कसरी गर्न सकिन्छ, धेरै के अरे हाम्रा बाह्य अथवा आन्तरिक हाम्रा चाहिँ पर्यटकहरूलाई भित्र्याएर यो नवलपुर जिल्लालाई भोलिका दिनमा एउटा पर्यटकीय गन्तव्य जिल्लाको रूपमा स्थापना गर्न हामी सबैको पहल रहनेछ भन्ने यही कुराहरू राख्दै अन्तमा फेरि पनि म यो महोत्सवको पूर्ण सफलताको कामना गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। सांस्कृतिक कार्यक्रमको लागि सांस्कृतिक पुनर्स्थापना विकास एवं अनुसन्धान केन्द्र काउसित नगरपालिका 1 हात्तीखोरको अध्यक्ष श्री हिमाल गुरुङ र सचिव राजकुमारको नेतृत्वमा आएको सोरठी नाचलाई प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो धेरै हिसाबले भनौँ अब संसारको एक सिके गैँडादेखि लिएर हाम्रो यी माथिका पहाडहरू जो छन् यहाँबाट हामीले हिमालको दृश्यावलोकन गर्नेदेखि लिएर हामी लुम्बिनीको बुद्ध जन्मस्थल लुम्बिनी र हामी भनौँ न चितवनको पनि एक हिसाबको जुन पर्यटन विकास भइरहेछ त्यसको मध्य भागमा हामी भएको र अब नवलपुर फेरि लुम्बिनीमा भैरवामा इन्टरनेसनल एयरपोर्ट हुँदै गर्दा र यहाँको पोखरादेखिको कनेक्सन हाम्रो गण्डकी प्रदेशको र हामी मध्य नेपाल भएको कारणले पनि पर्यटन विकासको सम्भावना नवलपुरमा प्रचुर मात्रामा छ र भोलिका दिनमा हामीले विभिन्न गतिविधि सञ्चालन गरेर यहाँ पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने र यहाँका रोजगारी सृजना गर्ने हामीले उद्यम गर्नुपर्ने आवश्यक छ र आज यो जुन कार्यक्रम यहाँ भइरहेछ मलाई खुसी छ कि योभन्दा पहिले म यसै क्षेत्रबाट संविधान सभाको सदस्य हुँदा हाम्रो यो निकुञ्जभित्र रहेका होटलहरूलाई हामीले बाहिर निकाल्ने काम गरेका थियौँ जसले गर्दा हाम्रो अहिले नारायणी नदीको किनारमा धेरै होटल व्यवसाय धेरै ठुल्ठुला होटलहरू यहाँ आइरहेको अवस्था छ र मलाई लाग्छ यसले पनि टुरिज्म प्रमोसनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र मलाई के भन्नु छ एउटा मात्र कुरा के भने खानासँग जोडिएको पर्यटन र यहाँको अरू सांस्कृतिक र व्यापारिक महोत्सव व्यापार त सबैसँग रिलेटेडै भयो त्यो त जेनरल कुरा भयो र यो पर्यटन र होटल भनेको एकअर्काका अभिन्न अङ्ग हो तपाईँहरूले होटल सञ्चालन गर्नुहुन्छ मात्रै बेच्ने मात्रै उद्देश्य होइन त्यसको क्वालिटी कन्ट्रोल र मान्छेलाई हाइजेनिक खानपिन पनि दिनु पऱ्यो जस्तो पाए पनि दिने कुरा होइन जुन तपाईँहरूले दिएको खानाले मान्छे अस्वस्थ नहोस् र क्वालिटी कन्ट्रोल र एउटा जाने होटल व्यवसाय भनेको शुद्ध एउटा पाहुनालाई सेवा गर्ने भन्ने त्यो भावका साथ तपाईँहरूले चलाउन र त्यो मान्यता स्थापित गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँहरूको यो यस्ता कार्यक्रमले तपाईँहरूको उद्देश्य प्राप्ति गर्न सक्छ कहिलेकाहीँ यो होटल व्यवसायसँग कहिलेकाहीँ हामीहरूले नचाहिने खबरहरू पनि सुन्नुपर्छ बडा नमिठो लाग्छ
र यसलाई तपाईँहरू आफै व्यवसायले यहाँ पुलिस लगाएर अरूले भनेर हुने होइन। तपाईँहरू व्यवसायले आफ्नो व्यवसायलाई शुद्धिकरण गर्नको लागि तपाईँहरू आफै सक्षम भएर नवलपुर होटल व्यवसायी सङ्घले आफूलाई शुद्धता र एउटा जाने पेसाप्रतिको निष्ठतालाई कायम राख्न तपाईँहरू सफल हुनुहोस् भन्दै तपाईँहरूलाई यस कार्यमा सफलता मिलोस् भन्ने शुभकामना दिँदै नवलपुर महोत्सव जुन तपाईँहरूले आयोजना गर्नुभएको छ यसको पूर्ण सफलताको कामनाका साथ तपाईँहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु र मलाई यहाँ उभिएर शुभकामना व्यक्त गरेर जुन अवसर दिनुभयो यसको लागि पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। शुभकामना मन्तव्यको लागि धन्यवाद। सदन सभा सदस्य आदरणीय नेता महेन्द्र जोशीज्यू। फेरि सांस्कृतिक कार्यक्रमलाई म जोड्न चाहन्छु। मोरकोट डम्फु समूहलाई आफ्नो नृत्य प्रस्तुत गराउनको लागि म अनुरोध गर्दछु। मोरकोट डम्फु समूह काउसुदी 10।
पाल्नुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस महोत्सवको मुख्य आयोजक प्रायोजक रहेको छ गोर्खा ब्रुअरी नेपाल, सहप्रायोजकहरू जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज, लुम्बिनी विकास ब्याङ्क प्रणाली, न्यू महतो ट्र्याक्टर वर्कसप, नव प्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड र अजोर इन्सुरेन्स रहेको छ भने संरक्षक होटल व्यवसायी महासङ्घ नेपाल, प्रवर्धक नवलपुर उद्योग वाणिज्य सङ्घ तथा नवलपुर उद्योग सङ्घ र यस महोत्सवको इन्सुरेन्स पार्टनर रहेको छ आइएमए जनरल इन्सुरेन्स लिमिटेड। सहयोगी संस्थाहरू काउसित नगरपालिका, मध्यपुर नगरपालिका, देवचुरी नगरपालिका, गैँडाकोट नगरपालिका, विनय त्रिवेणी गाउँपालिका, तुलसीकोट गाउँपालिका, बौद्धिकाली गाउँपालिका र बुलिङटार गाउँपालिका। त्यसै गरी भोलिको सांस्कृतिक टोली सांस्कृतिक नाचमा
मौलिक लाखे नाचका लागि धेरै धन्यवाद। सिलाहा रतवल लाखे ग्रामीण समुदाय होमस्टे परिवारलाई